प्रेसर कुकरमै दुधबाट बनेको स्वादिलो गाजरको हलुवा आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो गाजरको हलुवा चाहिँ बालबालिकादेखि वृद्धसम्म सबैले मन पराउँछन् र बनाउन पनि एकदमै सजिलो छ। यसको लागि मैले 300 ग्राम गाजर लिएकी छु। गाजर चाहिँ मैले खुर्केर लिएँ। साथसाथै घिउ 2 चम्चा र चिनी 3 देखि 4 चम्चासम्म हजुरहरूले युज गर्न सक्नुहुन्छ। र त्यसका साथसाथै ड्राई फ्रुट्समा मैले नरिवल 15 ग्राम, किसमिस 20 ग्राम, कालो किसमिस 20 ग्राम, यो चाहिँ नभए पनि हुन्छ। साथसाथै बादाम 10 वटा जति, यो हामीले चाहिँ डेट्स भन्छौँ। यसलाई चाहिँ हामीले छोकडा पनि भनिन्छ। छोकडा 2 वटा र दुध चाहिँ आधा लिटर जति चाहिन्छ। र हजुरहरूलाई यदि ड्राई फ्रुट्स मन पर्दैन भने चाहिँ नराख्नु भए पनि हुन्छ। गाजरलाई चक्का चक्का गरेर काटेर मैले यसरी प्रेसर कुकरमा राखेँ र यो आधा लिटर दुधको चाहिँ 1/3, त्यसको मतलब चाहिँ 3 भागमा 1 भाग मैले यसरी राखेँ र यसमा चाहिँ चिनी पनि एड गर्दैछु। यसलाई 2 वटा सिटी लगाइदिनु होला मजाले। यसो गर्यो भने चाहिँ गाजर कोरिरहने झन्झट पनि हुँदैन, छिट्टै पनि बन्छ हाम्रो हलुवा। र साथसाथै 2 वटा सिटी लागिसकेपछि एकदम सफा हातले यसलाई सजिलै मैले म्यास गर्दैछु। यो चाहिँ आज एकदमै सजिलैसँगले रेस्टुरेन्ट स्टाइलमा तयार गर्दैछु म चाहिँ। र बनाउन पनि एकदमै सजिलो छ र खास गरेर डेजर्टहरू मध्ये चाहिँ मलाई एकदमै मनपर्छ गाजरको हलुवा चाहिँ। त्यसपछि मैले यसरी घिउलाई तताउँदैछु र गाजरको हलुवा बनाउँदाखेरि चाहिँ सुकमेल 4 वटा र ल्वाङ 4 वटा जति पनि लिन नबिर्सिनु होला है। मैले त्यो चाहिँ देखाउन बिर्सेँ। हामीलाई चाहिँ सुकमेल र ल्वाङको धुलो पनि आधा चम्चा जति चाहिन्छ यसलाई एकदमै स्वादिलो बनाउनुको लागि। र खास गरी गाजरको हलुवा भन्ने बित्तिकै हामीलाई खुवा वा कुराउनी र कसैले मावा पनि भन्नुहुन्छ, त्यो चाहिन्छ। तर यो रेसिपीमा चाहिँ मैले दुधबाटै सजिलैसँगले बनाउन जाँदैछु। गाजरको हलुवा चाहिँ हामीलाई चाहिँ खुवा पनि चाहिँदैन। र यो किसमिस बाहेक अरू सबै चिज ड्राई फ्रुट्सहरूलाई म मजाले भुट्न जाँदैछु। यसलाई गोल्डन ब्राउन नहुन्जेल हामीले मजाले भुट्नुपर्छ। किसमिस चाहिँ पहिले यसरी भुट्न थाल्यौँ भने चाहिँ एकदमै त्यो डढ्ने सम्भावना हुन्छ। यसलाई चाहिँ मिडियम फ्लेममा नै मैले हल्का गोल्डन ब्राउन चाहिँ गरेकी छु। हेर्नुहोस् है, यतिको भइसकेपछि अघि हामीले प्रेसर कुकरमा पकाएको दुध र गाजरको मिक्सचरलाई चाहिँ राख्न जाँदैछु म। हेर्नुहोस् है, यसलाई मजाले पकाउनुपर्छ। र हामीले 3 भागमा 1 भाग मात्रै दुध युज गरेका थियौँ, बाँकीको 2 भाग दुध पनि हामी बिस्तारै युज गर्छौँ। यसलाई चाहिँ मिडियम फ्लेममा नै मजाले पकाउनुपर्छ अब चाहिँ। र अघि मैले भने जस्तै यो सुकमेल र ल्वाङको धुलोलाई पनि राखेँ मैले थोरै। हेर्नुहोस् है, एकचोटि फेरि मिक्स गरिदिएँ र एकदमै स्वादिलो तरिकामा हाम्रो यो गाजरको हलुवा तयार हुँदैछ। र अब चाहिँ मैले किसमिस पनि राखिदिएँ। खास गरेर कालो किसमिसले एकदमै स्वादिलो बनाउँछ गाजरको हलुवा चाहिँ। त्यसपछि मैले यसरी दुधलाई पनि राखेँ बाँकी भएको। अब हामीले यसलाई कन्टिन्युअसली 10 देखि 15 मिनट मजाले यसरी पकाउनुपर्छ है त। हामीले पकाउँदाखेरि चाहिँ लगातार चलाइराख्नुपर्छ। यो बाक्लो हुँदै जाँदाखेरि चाहिँ तल डढ्ने सम्भावना हुन्छ। त्यही भएर मजाले हामीले मिडियम फ्लेममा यसरी चलाइकन पकाउनुपर्छ। र खानालाई जति पेसेन्सले पकायौँ त्यति नै टेस्टी बन्छ। हेर्नुहोस् है त कति सजिलैसँगले तयार हुँदैछ। खास गरेर यसमा राखेको सुकमेल वा अलैँचीको टेस्ट, अलैँचीले चाहिँ हाम्रो गाजरको हलुवालाई एकदमै टेस्टी पनि बनाइदिन्छ। हेर्नुहोस् है, हजुरहरूले थोरै केसर पनि युज गर्न सक्नुहुन्छ, तर मैले चाहिँ गरेकी छैन। यसरी बिस्तारै बाक्लो हुन थाल्छ र कतिको पकाउनुपर्छ म हजुरहरूलाई देखाउँछु है त। हेर्नुहोस् त कस्तो खाउ लाग्दो गाजरको हलुवा तयार हुँदैछ। र यो तयार भइसकेपछि चाहिँ हजुरहरूले फ्रिजमा राखेर पनि खान सक्नुहुन्छ है। यो लगभग 7-8 दिनसम्म बिग्रदैन फ्रिजमा राख्यौँ भने चाहिँ। र यतिको भइसकेपछि चाहिँ मैले ग्यासलाई अफ गरिदिएँ। हेर्नुहोस् त, खुवा वा मावाबाट बनेको गाजरको हलुवा जस्तै नै यो पनि एकदमै मिठो हुन्छ। वाउ! र म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। यो चाहिँ यस्तो देखिएको छ। हेर्नुहोस् त कस्तो खाउ लाग्दो देखिसक्यो। म चाहिँ टेस्ट पनि गर्छु है त कस्तो बन्यो भनेर। चिनी आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले 3 चम्चा जति मात्र युज गरेँ।
वाउ एकदमै टेस्टी बनेको छ। आशा छ हजुरहरूले आफ्नो किचनमा पक्कै ट्राई गर्नुहुन्छ। हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाई बाई।